अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो नयाँ श्रृङ्खलामा पनि आइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। जुनसुकै क्षेत्रमा निरन्तर लागिरहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ उद्यमी महिला हुनुहुन्छ, जसले चाहिँ ढाकाबाट बनेका विभिन्न चिजहरू बनाउनुहुन्छ र ती वस्तुहरूलाई चाहिँ त्यही ढाकाका वस्तुहरू मार्फत चाहिँ आफू चाहिँ अगाडि बढ्नु भएको छ, आफूलाई एउटा समाजमा उद्यमी महिला भनेर चिनाउन सफल हुनुभएको छ। नालन्दा ह्यान्डिक्राफ्ट तिलोत्तमा तिनका सञ्चालक केसरी तरामु आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर उहाँको केही व्यक्तिगत जीवन र उहाँको यो उद्योगसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई केसरीजी। धन्यवाद छ। हजुर, आरामै हुनुहुन्छ? एकदम। यहाँले एउटा ढाका उद्योग सञ्चालन गर्नुभएको छ होइन, हुन त व्यवसायहरू धेरै छन् होइन, तर पनि यो ढाकातर्फ लाग्नुको कारण चाहिँ के होला? धन्यवाद छ। विशेष गरेर मैले यो ढाकामा लाग्नुभन्दा पनि योभन्दा अगाडि मैले एउटा स्कुल जीवनमा जुन मेरो पहाडघर गुल्मी हो होइन, स्कुल टाढा जानुपर्ने र यसै क्रममा मैले सानैदेखि एउटा के हुन्थ्यो भने केही सिप सिक्नुपर्छ भन्ने मैले सानैदेखि मेरो त्यो सोच र मैले अब सानैदेखि तपाईँको झोलाहरू बुन्ने होइन अनि यस्तो बुन्ने कुराहरू धेरै बुनिरहेको थिएँ कि अनि मैले सोच्थेँ अब यो सिप भन्ने कुरा आफ्नो लागि हो, सिप सिक्नुपर्छ भन्ने सोच भयो र पछि गएर तपाईँको मेरो बिहा भएर जब म बुटोल झरेँ र बुटोल झरिसकेपछि मेरो घरमा सासु ससुरा हुनुहुन्थेन होइन, श्रीमानहरू पनि इन्डियामा पढेको इन्डियामै बसेको र नेपाल आउनुभएको, उहाँ केही पनि थाहा नभएको र यहाँ आइसकेपछि धेरै कुराहरू अब सङ्घर्ष गर्नुपर्ने आर्थिकदेखि लिएर सबै चिजहरू अनि पछि गएर म यो सामाजिक काममा पनि किनभने म सानैदेखि सामाजिक काम गरेर हिँडेको र त्यो जुन काममा हिँड्यो त्यही नै मान्छेलाई होइन एउटा इच्छा हुँदो रहेछ र आइसकेपछि म एउटा सामाजिक संस्था मगर महिला जुन नेपाल मगर महिलाको यो रूपन्देहमा म काम गर्ने अवसर पाएँ र यसै क्रममा जुन तरिकाले एउटा काम गर्ने क्रममा म जिल्लाको सचिव पनि थिएँ म त्यति बेला र हामीले लगाउने जुन कपडाहरू हो होइन ड्रेसहरू छ हामीले जहिले पनि बाहिरदेखि ल्याउनु पर्ने होइन बाहिरदेखि ल्याउनु पर्ने भएको हुनाले तपाईँको के सोचेँ भने मैले आफ्नो पहिचानको लागि हामीले बाहिरबाट मगाउनुभन्दा आफैबाट सुरु गरौँ न त किनभने हाम्रो पुर्खाहरूले पनि बुनेरै लगाउनु भएको होइन चर्खाबाट बेरेर हातैले बुनेर लगाउनुहुन्थ्यो भाङ्राहरू सलहरू होइन कपडाहरू त लाउनुहुन्थ्यो नि हामीले पनि त गर्न सकिन्छ भन्ने कुरा सोचायो र पछि गएर हामी म एउटा यो सामाजिक काम गर्ने क्रममा आफ्नो पहिचानको लागि जोगाउनुको लागि म यही क्षेत्रमै लाग्नुपर्छ भन्ने सोचले अनि यो ढाकामा मैले खोजबिन गरेँ र हाम्रो एउटा संस्थाबाट नै त्यो काम सुरु गरेँ र त्यसलाई निरन्तरता दिँदै अहिले म आफै उद्यमी बनेको छु। निकै नै राम्रो सोच हो होइन, अलिकति फरक काम छ यहाँको। हाम्रो अहिले पछिल्लो समय के छ भने एउटाले जे गर्यो त्यही गर्ने होइन, अब सटरै पिच्छेका किराना सटरै पिच्छेका यो ब्युटी पार्लरहरू हामीले देख्न सकिन्छ, तर यहाँको चाहिँ अलिकति फरक छ होइन, सबैले त्यति धेरै मानिसले चाहिँ नगरेको एउटा काम हो होइन, यसको लागि सिप पनि चाहिन्छ। यहाँले यो सिकाइ चाहिँ कहाँबाट प्राप्त गर्नुभयो? खास गरेर यो सिकाइ भन्नाले यो म त्यही भने मगर महिलामा हिँडिरहँदाखेरि हामीले आफ्नो सिपको लागि आफैबाट सुरु गरौँ भन्ने भयो होइन अनि पछि गएर त्यति बेला हाम्रो मगर महिलाको हाम्रो अध्यक्ष त्यो शकुन्तला पनि हुनुहुन्थ्यो कालिका नगर हुन्छ उहाँको घर र उहाँहरूबाट हामी एउटा मिटिङमा बसिसकेपछि हामीले एउटा यो तान सञ्चालन गरौँ भन्ने कुरा आयो कि अनि कसरी गर्ने त भन्ने कुरा आयो र पछि गएर हामीले बुझ्दाखेरि यो दमौलीमा एउटा विष्णु चौधरी हुनुहुन्छ उहाँबाट एउटा ट्रेनिङ सुरु गरौँ भन्ने कुरा भयो र सुरुमा चाहिँ हाम्रो यो भाङ्राहरू होइन सलहरू बुन्नको लागि उहाँबाट नै एउटा चार दिनको ट्रेनिङ चलायो। भाङ्रा भन्ने कस्तो के? पुरुषहरूले लगाउने जुन माथि लगाउँछ गादा पनि भन्छ यसरी नै अनि उहाँबाट चार दिनको ट्रेनिङ लिइसकेपछि मलाई लाग्यो कि नगर के हुने रहेछ गरे त सबै हुने रहेछ नि त भन्ने भयो र त्यसपछि मैले त्यसलाई के भयो भने अब यो गरिसकेपछि अरू पनि निरन्तरता दिँदै जानुपर्छ भनेर अहिले चाहिँ जस त्यति बेला मैले सादा एउटा गादा भनौँ भाङ्रा
र सलहरू बुन्ने गरेको थिएन अहिले पूर्वेली सलहरू हैन म आफै लगाउने अब साडीहरू भयो लुङ्गीहरू र जति पनि जुन मागहरू हुन्छ बुने बुनेर लगाउने चिजहरू जे भन्छ त्यो चिजहरू जसरी माग आयो त्यही अनुसारको सामानहरू बनाउन गरेको छ हजुर धेरैजनाले चाहिँ एउटा सिप सिक्नुहुन्छ तालिम लिनुहुन्छ अनि यतिकै समय बिताउनको लागि भनेर लिनुहुन्छ र त्यो कहीँ कता कतिले मात्रै होइन त्यसलाई चाहिँ व्यवहारमा उतार्नुहुन्छ त्यो मध्ये यहाँ पनि पर्नुभयो उति बेला यहाँले तालिम लिनुभयो र त्यसलाई चाहिँ निरन्तरता दिँदै आज यहाँसम्म आउनुभएको छ होइन र यसरी उद्योग पनि यहाँले सञ्चालन गर्नुभएको छ यो उद्योग को रूपमा यहाँले सञ्चालन गरेको चाहिँ कति समय भयो यो मैले अहिले 7 वर्ष भयो हजुर 7 वर्ष दर्ता गरेर चलन लागेको मेरो 7 वर्ष भयो खास गरेर पहिला म दर्ता गरेको थिएन त्यतिको चलाइरहेको थिएँ पछि गएर दर्ता गरिसकेपछि धेरै सजिलो हुने र महिलाहरू दिदीबहिनीहरूलाई तालिम दिनको लागि पनि सजिलो हुने त्यसले गर्दा दर्ता गरेर चलाएको चाहिँ मलाई 7 वर्ष भयो तर सुरु गरेको चाहिँ 11 वर्ष भइसक्यो हजुर यहाँले उद्योग सुरु गर्दाखेरिको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो छ त कस्तो पाउनु भएको छ धेरै फरक छ किनभने अब पहिला यो कपडा कसरी बन्छ होइन भन्ने कुराहरूमा चाहिँ बुझेको थिएन नि त अहिले चाहिँ अब यहीँ अब रूपन्देहीमा पनि धेरै छैन यो तानहरू चलाउने उद्योगहरू छैन र अहिले चाहिँ फरक छ पहिलाभन्दा किनभने फेरि हाम्रो बुनेको साडी र बुनेको कपडाहरूमा धेरै अन्तर छ अहिले मैले तपाईँलाई थोरै के भन्न चाहन्छु भने एउटा दायित्व संस्थामा म लागिरहँदाखेरि होइन म एउटा 100 जनाको टिमबाट म 6 नट हुँदै हुँदै म टप 10 पुगेको थिएँ कि र मलाई एउटा दुःख पनि के लाग्यो भने यहाँ अझै पनि मान्छे बुझेको रहेनछन् भन्ने पनि लाग्यो कि होइन अनि मैले आफै लगाएर गएँ साडी मेरो साथीले पनि साडी लगाउनु भएको थियो होइन जब जज गर्ने बेलामा त्यहाँ प्रश्न आयो कि तपाईँ आफै बुनेको साडी त होइन होला भन्नुहुन्छ क्या उहाँहरूले यो इन्डियाबाट होइन सुनौलीबाटै लिएर आएर तपाईँले के अरे भन्नुभयो तर यो खास तपाईँले बुन्नु भएको होइन भन्नुभयो जबकि उहाँहरू आफै आएर अनुगमन गरेर होइन उहाँले मेरै आफ्नै फ्याक्ट्रीमा आएर अनुगमन गरेर उहाँले त्यो अनुसारले मेरो होइन के अरे त्यसरी छनौट गर्दै जानु भएको हो नि त तर उहाँहरूले यस्तो तरिकाले भनिदिनु भयो कि यो सामान तपाईँले बनाउनु भएको होइन भन्ने हुँदा अलिक दुःख पनि लाग्यो किनभने हुन त अब अहिले यो बजारमा के छ भने म आफै लगाएको कपडाहरू अहिले 1500-2000 आउने गरेको छ होइन मिसिनले बनेको कपडाहरू मैले भने मेरो साथीले कपडा तपाईँकोमा म कपडा लिन आउँछु भन्दा उसले लगाएको देखेँ क्या मैले अनि तिमीले त लगाएछौ त मसँग आउँछौ भने होइन नि 1500 कपडा भनेको त्यसले सेम कपडा बनाइदिँदाखेरि पनि कस्तो भएछ भने भ्रममा परेको छ नि कि कतै यो कपडा देखावटीमा उहाँहरूले बुनेको भन्ने होइन तर बाहिरबाट लिएर आएर बेचेको कि भन्ने कुरा त्यो भएको भएर अब फरक पर्छ हजुर अब कुनै पनि काम गर्न सहज छैन होइन गाह्रो हुन्छ यहाँले चाहिँ उद्योगको रूपमा चाहिँ अगाडि बढाउनु भएको छ यो कसरी सञ्चालन गर्नुभएको छ त उद्योग यस्तो छ यो खास गरेर मैले कुनै सहयोगहरू त म केही होइन जस्तो अब सहकारी भयो कुनै ब्याङ्किङ केही पनि गरेको छैन म आफ्नै लगानीमा आफन्तहरूबाट नै लगानीबाट नै मैले सुरु गरेको हो यो होइन अब सुरु गर्न त गरेको छु तर यसलाई अझै निरन्तरता तरिकाले अगाडि बढाउनको लागि जुन मैले अब एउटा पसल खोल्ने ठुलो योजना थियो तर अहिले अब यो तपाईँले देख्नु भएको छ होइन बजारको माहौल अहिले बुटलमा लगभग सटरहरू खाली हुने अवस्था छ पहिला पहिला 1 लाख रुपियाँमा जाने भाडाहरू अहिले 70-80 हजारमा झरिरहेको अवस्था छ त्यसले गर्दाखेरि अब जुन तरिकाले मैले काम त गरेको छु तर यसलाई अझै एउटा सोरुम बनाएर होइन अझै व्यापक तरिकाले अगाडि बढाउनको लागि जुन सोच बनाएको थिएँ तर त्यसको लागि अहिलेको यो माहौलले गर्दाखेरि म त गर्न सकिरहेको छैन यहाँले अहिले चाहिँ एकल रूपमा चाहिँ आफैले गरिरहनु भएको छ उद्योग हजुर अब कर्मचारीहरू चाहिँ के कति राख्नु भएको छ अब एक्लै त सम्भव हुँदैन होला होइन कति छन् कर्मचारी अहिले 4 जना हुनुहुन्छ कर्मचारीहरू पहिला सिकाउन त सिकायो तर यस्तो रहेछ कि यहाँ कस्तो छ भने विशेष गरेर यो बजारमा बस्नेहरू अब लाउरेको बुढीहरू होइन विदेशको बुढीहरू हुने दुःख नगरेको अब यो काम भनेको त दुःखको काम भयो होइन अनि काम त सिकाएँ मैले ट्रेनिङ गर्दै 100 जना जसलाई त ट्रेनिङ त दिएँ नि तर के हुँदो रहेछ भने उनीहरू नसक्दो रहेछन् क्या यसमा जुन धागोमा खेल्न दुःख छ नि त काम नगरेको त्यही माथि फेरि अब बजारमा बस्ने जुन महिला दिदीबहिनीहरू जुन मैले सोचेर जुन उद्योग खोलेँ तर त्यो अनुसारको मैले गर्न सकिरहेको छैन किनभने अब काम गर्नै खोज्दैनन् क्या यहाँ पहिलो कुरा त त्यही समस्या छ कर्मचारी पाउने यो गाह्रो छ सिप चाहिँ सिक्न खोज्ने सिप सिक्ने धेरै हुनुहुन्छ तर त्यसलाई चाहिँ निरन्तरता दिन चाहिँ नसक्नु चाहिँ दुःखद है केही कुरा गरौँ केही काम गरौँ भने पनि त्यहाँ चाहिँ काम गर्ने मान्छे कामदारहरू पाउन चाहिँ गाह्रो छ अब यहाँहरूले उत्पादन गर्ने जुन वस्तुहरू छ होइन त्यो चाहिँ कहाँ कहाँसम्म चाहिँ यहाँहरूले पुर्याउनुहुन्छ विशेष गरेर मेरो सामान त यो विदेशतिर पनि जाने गर्छ होइन अब मैले बुनेको जुन कपडाहरू छ मेन गरेर बाहिरभन्दा फरक होइन अनि फरक भइसकेपछि र उहाँहरूले जुन पाउनुपर्ने क्वालिटीमा
धेरै राम्रो रहेछ भन्ने सुने, जस्तो सिङ्गापुरतिर भयो, दुबईतिर होइन, हङकङ, युके, अब यही अब छिमेकी जिल्लाहरूदेखि लिएर बाहिर पनि जान्छ मेरो सामानहरू, धेरै ठाउँमा जाने गरेको छु। अब जुनसुकै उद्योग गर्नको लागि पनि होइन त्यसको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू चाहिन्छ, यो ढाकाको लागि चाहिने कच्चा पदार्थहरू के हुन्, कहाँबाट ल्याउनुहुन्छ यहाँहरूले? यो खास गरी इन्डियामा पाउने रहेछ सामानहरू होइन, यहाँ बुटोलमा त पाउँदैन, काठमाडौँ होइन विराटनगर हजुरदेखि नै हामीले यो कच्चा पदार्थ सामानहरूले धागो लिएर आउने। त्यस के हुन्छ यसको कच्चा पदार्थमा? धागो नै हो, धागो नै हो। कस्तो खालको? यो रोलमा आएको हुन्छ कि, रोलिङ गरेर आएको हुन्छ धागोहरू, त्यो धागो लिएर आएर हाम्रो आफ्नै त्यो यहीँ आएर तान लगाएर ड्रम सेट भन्ने हुन्छ, तान लगाउने, त्यहाँ तान लगाएर नै त्यहीँ बुन्ने। तर यहाँ रुद्रपुरतिर भयो होइन, यता पश्चिम सैना मैना सालझन्दीतिर, यता मोतीपुरतिर पनि दिदीबहिनी धेरैले अब बुन्नु भएको छ, उहाँहरू पनि मसँगै आउनुहुन्छ यहाँ तान लगाउनलाई साडीहरू। जे होस् उहाँहरूले राम्रो काम गर्नुभएको छ, दिदीबहिनी घरमै बसेर पनि आर्थिक आर्जनको लागि दिदीबहिनीले मिहिनेत गर्नुभएको छ। हजुर, अब सामानहरू त बनाउनुहुन्छ होइन, अहिलेको अवस्थामा चाहिँ बजार कस्तो छ त? यहाँहरूले उत्पादन गरेका सामानहरू चाहिँ के कसरी बिक्री भइरहेका छन्? यहाँहरूले सोचे जस्तो मूल्यमा चाहिँ बिक्री भएका छन् कि छैनन्, कि कस्तो छ अवस्था? यस्तो छ, बजारको मूल्य र मैले बनाएकोमा त धेरै अन्तर छ, किनभने बजारमा पनि मैले यो भाव बुझ्ने गर्छु, जुन बजारको सामानहरू कस्तो हुन्छन् मिसिनमा बनेको होइन, अनि त्यसमा फेरि एउटा ज्याकर मिसिन भन्ने हुन्छ, त्यसैले बुट्टा निकालिदिएर बुनेको हुन्छ, त्यही माथि फेरि तपाईँको अब यो मिसिनले धेरै उत्पादन गर्ने भएको भएर त्यो अलिक सामान सस्तो पनि हुन्छ, क्वालिटी पनि फरक हुने भयो। मसँग चाहिँ सबै अब ह्यान्डिक्राफ्ट नै, हातले नै अब डिजाइनहरू उतार्नेदेखि लिएर सबै हातले बनाउने भएको भएर अब रेट पनि फरक छ, बजार र आफूले बनाएकोमा त धेरै अन्तर छ। हजुर, अब जस्तो मेसिन र हातले भन्नुभयो होइन, कस्तो के फरक छ? यो हातले बनाएको चाहिँ कस्तो हुन्छ, जस्तो बलियो कच्चा भन्ने हुन्छ नि त, त्यो हुन्छ कि मेसिनले बनाएको कस्तो हुन्छ, जानकारी गराइदिनुहोस् न। यस्तो छ, खास गरी हातले बनाएको त बलियो हुन्छ नि त, किनभने अब हात आफ्नो हातले अब एकदम कस्तो खाले बुट्टा हान्ने, कस्तो तरिकाले गर्ने भन्ने कुरा हुन्छ, अब ह्यान्डिक्राफ्ट भनेकै फरक छ नि त होइन, अब बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ। मिसिन भनेको अहिले तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अहिले म आफै लगाएको साडीहरू पनि तपाईँको अब एक एकजना व्यक्तिले 10-12 तान चलाइदिएको हुन्छ कि, उसले पुरै लाइनबाट कि होइन, त्यसले गर्दा त्यस्तोसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, त्यसले गर्दा त्यो र अब हातले बुनेकोमा त धेरै अन्तर छ। हजुर, अब अहिले के छ भने पहिलेको तुलनामा होइन, पहिले जति असली होइन सक्कली ढाकाहरू पाइन्थ्यो, अहिले चाहिँ त्यो पाइँदैन, नक्कली पाइन्छ भन्ने गुनासो पनि छ नि, यसमा के भन्न चाहनुहुन्छ यहाँले? सही हो यो कुरा? सही हो, किनभने तपाईँले अहिले देख्नुहुन्छ नि बुनेको, जुन बुनेको बुट्टाको अहिले ब्लाउजहरू लगाइरहेको देख्नुहुन्छ, तर तपाईँ नजिक टाढाबाट हेर्दाखेरि त बुनेको देख्नुहुन्छ, जब तपाईँ नजिक जानुहुन्छ त्यो प्रिन्ट गरेको हुन्छ कि, अनि प्रिन्ट गरिसकेपछि किन अनि अब बुनेको महँगो हुने भयो होइन, अब त्यो प्रिन्ट गरेको त सस्तो हुने भयो, मान्छेलाई त लाउन त इच्छा छ नि त, बुनेको ढाकाहरू होइन कपडा लगाउनु पाए हुन्थ्यो भने त हुन्छ, सबैले त सक्दैन नि त, असम्भव छ, त्यसले गर्दा अहिले त्यो बुनेको र अनि त्यो जुन बुट्टाहरू हेर्दाखेरि देख्दा टाढादेखि बुनेको जस्तो देखिने होइन, तर नजिक गरेर हेर्दा प्रिन्ट गरेको हुन्छ, त्यसले गर्दा त्यो अब अलिकति अन्तरै हुन्छ। त्यो कसरी हामी सामान्य मान्छेले पनि छुट्याउन सक्नुहुन्छ, चिन्नुहुन्छ? हजुर, कसरी छुट्याउने त्यसलाई? नै त्यो किन चिनिन्छ भने त्यो बुनेको त बुनेकै चिनिन्छ के अरे होइन, तर त्यो प्रिन्ट गरेको त तपाईँको सेम कपडा तपाईँ लगाउनु भएको छ नि साडीहरू, त्यही त हो नि, अहिले जस्तो यो बुनेको साडी यो बुट्टा देख्नुभयो हजुर, तर प्रिन्ट गरेको तपाईँको कपडा त प्रिन्ट गरेको छ नि, साडीहरू त्यही फरकै हुन्छ, चिनिन्छ। हजुर, अब यहाँको उद्योगबाट खास गरी विशेष गरी चाहिँ कस्ता कस्ता चिजहरू बनाउनुहुन्छ? अब ढाकाबाट बनेका चिजहरू विशेष गरेर मेरोमा मेन गरेर यो जाति पोसाक होइन, अब सलहरू, लुङ्गेहरू, त्यसै पछि पूर्वेली सहरहरू ढाकाको होइन, अनि तपाईँको त्यहाँ अब पटुकीहरू भन्छ, अनि कछाड भन्छ, घलेक भन्छ होइन, सबै भन्छ, त्यसको साथसाथमा अहिले चाहिँ साडी विशेष गरेर अहिले बजारमा धेरैले अब बुनेको साडी लगाउनु चाहने भएको भएर अहिले धेरै जस्तो साडी नै यहाँले उत्पादन गरेको साडी जुन अहिले आफैले पनि लाउनु भएको छ होइन, यसबाहेक पनि यहाँले होइन यो देखाउनु न कस्तो रहेछ यहाँको उत्पादन, हेरौँ न हामी। धन्यवाद सर। यो यसलाई भन्छ भाङ्रा है, गाढा पनि भन्छ हजुर, यो भन्छ होइन, यसको यो हाम्रो धागो भनेको एउटा
लाछामा आउँछ कि अनि यसलाई हामीले चरखामा बेरेर होइन एउटा बबिन भन्छ चरखामा बेरेर त्यसपछि तान लगाएर अनि हामीले यो यसलाई तयार पार्छौँ होइन अनि यो बजारको भन्दा फरक छ यो एकदम कटन प्योर कटनमा बनेको छ र यसै गरी यो साडी भयो अनि मैले लगाइराखेको जस्तो आफैले पनि लाउनु भएको हजुर हजुर साडी भयो होइन यसरी साडी बनेको छ त्यसपछि गएर अब यो सल मगर ड्रेसमा लगाउने यो हाम्रो रैया खुर्पीटा हाम्रो यो लोगो मगरहरूको होइन यसको यो बनिरहेको छ अनि गएर अहिले बजारमा यो पूर्वेली ढाका सल भन्ने गर्छन् यसैलाई यो सलहरू भन्ने गर्छ यसको साथसाथमा अरू लुङ्गेहरू छ मैले आज लिएको छैन होइन तपाईँलाई यति मात्र देखाएँ लुङ्गेहरू अब कछाडहरू तपाईँको तपाईँको रुमालहरू सबै भन्छ निकै आकर्षक सामानहरू बनाउनुहुन्छ यहाँले होइन जसले चाहिँ यो प्रयोग गर्नुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ होइन उहाँहरूले फरक छ बजारको भन्दा तपाईँहरूको राम्रो होइन अलिकता खदिलो बुनाइ पनि एकदम त्यो बजारको अलिक छाङछाङ हुन्छ के अरे पातलो हुन्छ किन त्यो व्यापारीहरूले जति सक्छ होइन धेरै उत्पादन गरेर धेरै कमाउने भन्ने सोच हुन्छ नि त तर हामीमा चाहिँ अब व्यापारभन्दा पनि आफ्नो होइन आफन्तहरू पनि आउनुहुन्छ फेरि जुन ग्राहकहरू आउनुहुन्छ उहाँलाई सन्तुष्टि दिनुपर्छ भन्ने हो कि त्यसले गर्दा राम्रो क्वालिटी बनाएको भएर उहाँहरू आउँदा साडीहरू पनि जस्तो पाल्पातिर पनि त बुनिरहेको छ नि त साडीहरू तन्नै होइन त्यहाँ तानहरू देखिराख्नु भएको छ पाल्पातिरबाट पनि आउनुहुन्छ उहाँहरू अस्ति भर पनि अब साथीहरू बुटोलतिर जानुभएछ मजाले साडी हेरेर घुम्नुभएछ पछि थाहा पाउनुभएछ केसरीकोमा बन्छ अरे भनिसकेपछि हो यस्तो राम्रो साडी बन्दो रहेछ हामी त बजार पुरा घुमिरहेको भनेर अर्डर गरेर जानुभयो त्यसरी अब एउटा सामानहरूमा फरक भएको भएर अब जस्तो मूल्यमा चाहिँ के भन्नुहुन्छ उपभोक्ताहरूले धेरै महँगो भयो भन्ने कुरा छ कि होइन यो मेहनत अनुसार ठिक हो भन्ने कुरा छ कि के छ अब यसरी हामीले जहाँ कहीँ पनि ढाकाको सामान लिने इच्छा लाग्यो लिन चाहन्छौँ भने चाहिँ अलिकति महँगो पर्ने हुन्छ होइन के छ यहाँको सामानलाई चाहिँ उपभोक्ताहरूले के भन्नुहुन्छ यस्तो छ उपभोक्ताहरूले अहिलेसम्म त्यस्तो त भन्नुभएको छैन होइन सामान तर मेहनत अनुसारको तपाईँहरूले त धेरै मिलाएर दिनुभएको रहेछ भन्नुहुन्छ त्यहाँ त प्रत्यक्ष चाहिँ आउनुहुन्छ नि त जुन मेरो त उद्योगमै आउनुहुन्छ हेर्नुहुन्छ होइन कसरी साडी बन्दो रहेछ कसरी सलहरू बन्दो रहेछ कसरी एउटा लुङ्गेहरू बन्दो रहेछ अन्त उहाँले त प्रत्यक्ष चाहिँ देख्नुहुन्छ नि त उहाँले बाहिरबाट हेर्दा भन्नुहुन्छ उहाँले हामीले त यो होइन 4500-5000 पाउने साडी भनेर भन्थ्यौँ तर यहाँ आएर हेर्दाखेरि यति मेहनत रहेछ होइन तपाईँले बनाएको क्वालिटी पनि फरक रहेछ राम्रो पनि रहेछ त्यसले गर्दा मेहनत अनुसारको पैसा होइन छ धेरै मिलाएर दिनुभएको रहेछ भन्नुहुन्छ किनभने मैले बनाएको साडीहरू 7000-7500 नर्मल भनेको त्यसरी दिन्छु नि त त्यही साडीलाई 10000-12000 लिनुहुन्छ बाहिर त्यसले गर्दा उहाँहरूले भन्नुहुन्छ जुन मेहनत अनुसारको रेट हो तपाईँले धेरै मिलाएर दिनुभएको छ भन्नुहुन्छ अहिलेसम्म उपभोक्ताहरूले त्यस्तो गुनासो भन्नुभएको छ अब जस्तो यहाँले साडी चाहिँ तानमा बनाउनुहुन्छ होइन त्यो एउटा तानमा चाहिँ हामीले जस्तो इच्छा लाग्यो त्यही अनुसारको बन्छ कि त्यो वस्तुअनुसार सामानअनुसार फरक फरक तान हुन्छ के छ होइन बन्छ यो जस्तो तपाईँलाई जस्तो मेरो यही अब यो यो बुन्न पऱ्यो भने जस्तो रातो तान लगायो भने अब प्यालोमा होइन लगाउने हो कि अब तपाईँको यो हरियोमा लगाउने कि त्यो धुप्छाहरू हुन्छ नि कलर कलरको बनाउन सकिन्छ हजुर तपाईँहरूको जो जसको चोइस जस्तो छ अनि कालोमा चाहिँ अब जस्तो रातो बन्यो त्यही होइन कलेजी बन्छ कालोमा बन्छ हरियोमा जस्तो कलर पनि बन्छ इच्छा अनुसार बन्छ तान भनेपछि हामीले जुन सामान बनाउने हो त्यही अनुसारको त्यही तानमै बनाउन सक्छौँ होइन हजुर अब यहाँ महिला हुनुहुन्छ होइन अब महिलाका लागि चाहिँ कुनै पनि क्षेत्र सहज छैन यो ढाका उद्योगतर्फ चाहिँ महिलाहरू चाहिँ लाग्न चाह्यो भने चाहिँ कस्तो छ यहाँले के भन्न चाहनुहुन्छ होइन राम्रो छ यो सिप भनेको आफ्नो लागि हो होइन अब हामी जागिर गरेर 8-10 हजारको लागि जागिर गरेर जानुभन्दा यो आफैमा राम्रो सिप हो गर्नुपर्छ किनभने आफूले पनि लगाउनु पायो कसैलाई गिफ्ट दिन्छु भन्ने पनि भयो होइन र यसमा फेरि आत्मनिर्भर पनि भयो नि त महिलाहरूको लागि त म एउटा मगर महिलामा अहिले जुन यो रूपन्देही हुँदै अहिले म मगर महिलाको प्रदेशको अध्यक्ष पनि हो कि तपाईँलाई जानकारी पनि गराउन चाहन्छु र अहिले म प्रदेशको अध्यक्ष रहिरहँदा पनि म के भन्न चाहन्छु भने म ठाउँ ठाउँमा जाने गर्छु महिलाहरू उद्यमी बन्नुहोस् सानो होस् या ठुलो होस् तपाईँ यही एउटा यो कपडै बुन्नुपर्छ भन्ने होइन होइन सानो भए पनि एउटा व्यापार गर्ने एउटा होइन तपाईँ गर्नुहोस् आत्मनिर्भर बन्नुहोस् एउटा श्रीमानको मात्रै आशा होइन कि होइन आफैमा पनि एउटा केही गर्नुपर्छ भन्ने सोच बनाउनुहोस् भनेर भन्ने गर्छु क्या मैले तर यो मैले महिला दिदीबहिनीलाई यो मैले किनभने हाम्रो दिदीबहिनीहरूमा अहिले धेरै यो युट्युबहरूले टिकटकले होइन फेसबुकले धेरै बिगारेको छ नि त म जहाँ पुग्छु म दिदीबहिनी हुन्छ सानो होस् या ठुलो होस् तपाईँ उद्यमी बन्नुहोस् व्यापारी बन्नुहोस्
अब व्यापार व्यवसाय जे गर्दाखेरि पनि एउटा प्रचारको कुरा आउँछ हैन त्यसलाई चाहिँ हामीले कसरी प्रचार प्रसार गरेका छौं त्यसमा भर पर्छ एउटा भनाई पनि छ नि त बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्ने अब यो यहाँले उत्पादन त गर्नुहुन्छ यसलाई चाहिँ प्रचार प्रसार कसरी गर्नुभएको छ प्रचार प्रसार चाहिँ यस्तो छ म आफै एउटा सामाजिक अभियन्ता हैन म अब म यो 12 जिल्लादेखि लिएर म अरु कार्यक्रम अरु जिल्लामा पनि जानुपर्ने हुन्छ फिर म धेरै पनि भयो यसमा हैन काम गरेको पनि त्यसले गर्दा लगभग मलाई सबैले पनि चिनि सक्नु भएको छ हैन अब उसको उद्यम छ भने थाहा भइसकेको हुन्छ प्रचार प्रसार भन्दा पनि अब जहाँ पहिला पनि हामी त कपडा पनि लिएर हिँड्थ्यौँ पहिला त हैन त अब कार्यक्रम हुन्थ्यो जस्तो महाधिवेशन हुन्थ्यो अधिवेशन या राष्ट्रिय सम्मेलन हुन्थ्यो हामी पहिला पहिला सामान लिएर पनि हिँड्थ्यौँ कि सामान लिएर हिँड्ने अनि त्यसरी एउटा हामी आफै बनाएको कपडा है भन्दै त्यसरी एउटा सामान लैजाने बेच्ने अनि 2-4 पैसा हुने त्यसरी पनि प्रचार प्रसार भयो होइन अहिले चाहिँ त्यसो गर्नु परेको छैन किनभने लगभग सबैले थाहा पाइसक्नु भएको छ फेरि म कहाँ यो सामाजिक काममा हिँड्ने भएको हुनाले र लगभग सबैले अब यो एउटा उसको उद्यम छ त्यहाँ फल यस्तो यस्तो चिज बन्छ भन्ने कुरा एक त्यही त हो एकजनाले लिइसकेपछि अर्कोले अर्कोले प्रचार त्यसरी आजभोलि त यो प्रचार प्रसारको लागि सामाजिक सञ्जाल अनि टिकटक होइन विभिन्न माध्यमबाट पनि प्रचार प्रसार गरिन्छ नि यहाँले ती चिजहरू चाहिँ कतिको प्रयोग गर्नुभएको छ त मैले ठिकै गरेको छु होइन एउटा ना उस यो मेरो आफ्नो नाला हेलिग्राफको एउटा पेज त बनाएको छु तर त्यति सामान राखेको छैन ठिकै छ मैले फेसबुकमा कहिले कहिले मात्रै यसो प्रचार प्रसार गर्ने गरेको छु म खासै त्यसरी राखेको छैन हजुर अब यहाँ एउटा उद्यमी हुनुहुन्छ होइन महिलाहरू चाहिँ विभिन्न क्षेत्रमा क्रियाशील हुनुभएको छ पछिल्लो समयमा विभिन्न किसिमका सिपहरू सिकेर अनि कतिपयले चाहिँ ती सिपहरूलाई चाहिँ निरन्तरता दिनुभएको छ उद्यमी नै बन्नुभएको छ अब यो उद्यमी महिलाहरूका लागि होइन एउटा व्यवसाय सञ्चालन गर्दाखेरि उद्योग सञ्चालन गर्दाखेरि अलिकति सहुलियत पाइन्छ सम्बन्धित निकायबाट भन्ने पनि छ होइन यहाँले चाहिँ उद्योग दर्ता गरिसकेर आजको अवस्थासम्म आइपुग्दाखेरि कस्तो महसुस गर्नुभएको छ कि साँच्चै महिलाले काम गर्ने हो भने अलिकति सहुलियत हुन्छ भन्ने यहाँलाई कहिले त्यस्तो महसुस भएको छ त्यो मैले किनभने अहिलेसम्म त्यसको प्रोसेस पनि चालेको छैन होइन त्यसरी गरेको नगरेको भएर पनि होला मलाई त्यति त्यो विषयमा जस्तो दर्ता गर्दा पनि छुट पाउने होइन महिलाहरूको लागि छुट छ महिलाहरूको लागि छुट पनि छ त्यसले गर्दा पनि फेरि मैले यो कहीँबाट यो बजेटहरू पाउनुको लागि होइन सहज हुन्छ भनेको त्यो तरिकाले म अगाडि बढेको छैन किनभने त्यो खोज हुन्छ अरे भन्ने सुनेछु मैले होइन अब महिला उद्यमीहरूलाई केही सहयोग हुन्छ तपाईँ जानुहोस् भन्ने कुरा तर धेरै दुःख छ मिहिनेत गर्नुपर्छ भन्ने कुरा भएको हुनाले म त्यसरी अलिकति त्योभन्दा अलिक पछाडि छु है त्यो विषयमा किनभने म गएको छैन र मैले फेरि विशेष गरेर हाम्रो यो बरु बजेटहरू पढ्दाखेरि हाम्रै अब ओडाबाट भयो होइन कहीँबाट बजेट छुट्याउँदाखेरि तपाईँको उद्यममा यो यति महिला दिदीबहिनीलाई तान सिकाउनु पऱ्यो हामीले यसरी बजेट हालेको छौँ प्रपोजल हालेको छौँ भन्दाखेरि त्यो चाहिँ म गरेको छु ओडाबाट चाहिँ अब 2 ट्रेनिङ पनि चलाइसकेँ उहाँहरूले बजेट पार्नुहुन्छ प्रपोजल हाल्नुहुन्छ अनि मेरोमा आएर सिकाउँछु हजुर यहाँले अब धेरैलाई तालिम पनि सिकाएँ भन्नुभएको छ होइन खास गरी चाहिँ कहाँ कहाँ गएर होइन जस्तो ए रूपन्देहीभित्र मात्रै यहाँ चाहिँ तालिम सिकाउन केन्द्रित हुनुभयो कि रूपन्देहीभन्दा बाहिर पनि पुग्नु भएको छ रूपन्देहीभन्दा बाहिर म गएको छैन बोलाउनु भएको थियो होइन अब त्यति बेला मेरो बच्चा अलिक सानो फेरि हामी बुढाबुढी नै सामाजिक अभियन्ता होइन म घर छोडेर हिँड्न टाढा जान नभ्याउने किनभने अब नानी सानो भएको हुनाले फेरि अब बुढाबुढी हिँड्ने भइसकेपछि समस्या हुने होइन अब 15-20 एक महिनालाई जानुपर्ने बाहिर त्यसले गर्दा अब ट्रेनिङको लागि त बोलाउनुहुन्थ्यो म त्यो समय दिन सकेन तर यहीँ बुटोलमा पनि हामीले अब मगर मैलाको भवन छ सब्जी मन्डी छौँ होइन यो नगर समितिको भवन त्यहाँ पनि हामीले ट्रेनिङ दियौँ र मेरोमा अहिले म आफै सञ्चालन गरिसकेपछि पनि अब एकचोटि एक महिनाको ट्रेनिङ चलाएँ एक दिन एकचोटि 15 ट्रेनिङ चाहिँ यहीँ मात्रै चलाएँ म बाहिर गएको छैन किन म समय नभएर हजुर अब अहिले त यहाँले अब आफूले सक्दो तरिकाले सञ्चालन गर्नुभएको छ उद्योग होइन आगामी योजना के छ यहाँको कसरी चाहिँ उद्योगलाई अगाडि बढाउँछु भन्ने सोच राख्नु भएको छ मेरो यस्तो छ अब आगामी योजना त मेरो मेन गरेर अब मैले सोरुम बनाउने सोच हो मेरो होइन विशेष गरेर जति पनि अहिले कपडाहरू बन्ने गरेको छ बाहिरबाट आउने गरेको छ त्यो कपडा त्योभन्दा बढी अझै उत्पादन जस्तो मसँग धेरै सिपहरू छ मैले अझै सबै सिपहरू मैले त्यहाँ उत्पादन गर्न सकिरहेको छैन किनभने मेरो बजार छैन नि त
बजारको लागि एउटा सोरुम हुनै पर्यो फेरि हाम्रो सामान बनेको सामान बजारमा गएर दिँदाखेरि फेरि उहाँले बेच्न सक्नुहुन्न किनभने उहाँले अब त्यस्तै सामान लिएर बेच्ने लागेको बानी फेरि ग्राहकहरूले पनि त्यस्तै सामान खोज्ने गर्छ उपभोक्ताहरूले पनि जति सक्छ सस्तो खोज्नुहुन्छ अब हामीले ह्यान्डिक्राफ्टमा बनेको सामानहरू फेरि महँगो हुन्छ त्यसले गर्दा बरु त्योभन्दा म आफै सोरुम छुट्टै बनाएर छिट्टै नै अब बुटोलमै सोरुम निकालेर बनाएर अब खोलेर अलिकति फरक तरिकाको एउटा सामानहरू राखेर होइन अब ग्राहक अब उपभोक्ताहरूलाई सेवा दिने सोच बनाएको छु हेरौँ अब कतिसम्म गर्न सक्छु जे हामीले सोच राख्यौँ भने चाहिँ पक्कै पनि अगाडि बढ्न सकिन्छ सोच राखेर हामीले चाहिँ कामको सुरुवात गऱ्यौँ भने अगाडि चाहिँ बढ्न सकिन्छ र त्यो सुरु गरेर मात्रै होइन त्यसलाई निरन्तरता दियो भने बल्ल सफल भइन्छ भन्ने छ होइन हामीले पनि यहाँको निरन्तरताको कामना गर्छौँ आगामी दिनमा यहाँको उद्योग अझ विस्तार हुँदै जाओस् होइन यो चाहन्छौँ हामीले अब चाहिँ यस्ता उद्यमी महिलाहरूका लागि चाहिँ सम्बन्धित ठाउँबाट होइन के भइदियो भने चाहिँ अझ सहज हुन्थ्यो होला उद्योग सञ्चालन गर्नको लागि भने त्यस्तो केही छ यहाँलाई यस्तो छ अब जति पनि जस्तो अहिले स्थानीय तहमा होइन अब जति पनि बजेटहरू निस्किरहेको हुन्छ बजेटहरू पारिरहेको हुन्छ विशेष गरेर यहाँ बजेटहरू अब यो जति पनि बाटोघाटो बनाउने होइन अब मठ मन्दिर बनाउने तपाईँको भवन निर्माण गर्ने त्यस्तै यस्तामा बढी प्रयोग भइरहेको छ कि र केही मात्रामा महिलाहरूलाई उद्यमी केही बन्नुपर्छ सिपमुलुकलाई पनि छुट्याउनुपर्छ भने छुटिएको त छ तर जहाँ छुट्याएर त्यो चिजले जुन काम गर्नु पर्यो त्यो भएको देखेको छैन जस्तो कि मानिले सामान्य कहिले अचार बनाउने तालिम पनि आइरहेको हुन्छ कहिले बुटिकहरूको तालिम आइरहेको हुन्छ कहिले अब मिसिनहरू होइन अब सिलाउने भयो कहिले पार्लर भयो तर जति आए पनि त्यसलाई अलिकति सहज तरिकाको जुन महिलाहरूलाई उद्यमी बनाउँछ महिलाहरूलाई व्यवसाय बनाउनुपर्छ भन्ने कुराहरू तरिकाले अलिकति त्यो नभएको कि राज्यको भन्ने सोच हुन्छ किनभने मैले अब योभन्दा पहिला पनि मैले भनेको थिएँ यो जुन तान चलाइरहँदा होइन यो चलाइरहँदाखेरि यस्तोमा बजेट पाऱ्यो भने कमसेकम एकजना दिदी बहिनीले घरमै पनि एउटा तान चलाएर राख्नु भने त उसले त आफ्नो आर्थिक आर्जनलाई त केही त सहज त हुन्छ नि यस्तो तरिकाले पनि एउटा राज्यले त्यो सोच्नुपर्छ भन्ने सोच मेरो पहिलेदेखि पनि हो र म यो पनि आवाज उठाइराख्छु होइन र फेरि यसमा फेरि जुन राज्यले जुन लगानी गरेको हुन्छ त्यसमा फेरि महिला दिदीबहिनीहरूले पनि सोच्नु पर्यो हाम्रो दिदीबहिनीहरूमा के छ भने सकेसम्म दुःखै नगर्ने के दुःखै नगर्ने बरु जसरी हुन्छ बरु होइन जे छ ठिक छ भनेर बस्ने भएको हुनाले उहाँहरू आफै पनि लाग्नु पऱ्यो राज्यको ढोकामा ढकढकाउनु पऱ्यो होइन हामीले पनि यस्तो सिप चाहियो यस्तो खाले सिप सिकाउनु हामी पनि एउटा उद्यमी भन्छौँ व्यापारी भन्छौँ भन्ने कुराहरू महिला दिदीबहिनीहरूले पनि आफूले पनि एउटा जागरुक हुनु पऱ्यो होइन सोच्नु पऱ्यो चेतना हुनु पऱ्यो भन्न चाहन्छु म त्यही पक्कै पनि हामीले केही न केही त गर्नुपर्छ होइन केही नगरी बस्यो भने हामीलाई समय बिताउन पनि गाह्रो हुन्छ केही गऱ्यौँ भने त्यसले चाहिँ सबैलाई राम्रो हुन्छ हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ सम्पूर्णलाई म विशेष गरेर तपाईँले बोलाइदिनु भयो मलाई यो ठाउँमा आएर मेरो आफ्नो कुराहरू मेरो आफ्नो व्यवसायको विषयमा होइन उद्यमीको विषयमा धेरै कुराहरू राखेर जुन रूपमा सबैको माझ पुर्याइदिने एउटा सहज भूमिका खेलिदिनु भयो विशेष गरेर कसैलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा तपाईँहरूले जसरी एउटा जुन महिला उद्यमीहरूलाई लिएर जुन तरिकाले सबैको माझ होइन एउटा चिनाउने एउटा परिचित बनाउने तपाईँले जुन एउटा काम गर्नुभएको छ यो एकदमै सराहनीय छ यसरी नै लुकेर बसेका उद्यमीहरू जति पनि दिदीबहिनी छन् नि धेरै लुकेर बसेका उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ यस्तै खोजी खोजी तपाईँले यसरी नै होइन आएर उहाँहरूको विषयमा धेरै कुराहरू मनका कुराहरू होइन उहाँको व्यवसायका कुराहरू लिएर जुन सबैको माझ पुर्याइदिनु भयो भने पक्कै पनि उहाँको व्यवसायलाई पनि थप एउटा टेवा पुग्नेछ होइन हाम्रो लागि पनि धेरै राम्रो हुनेछ भन्दै विशेष गरेर सम्पूर्णलाई जुन रूपमा तपाईँले हेरिदिनु भयो तपाईँहरूले पनि मसँग बनेका सामानहरू लिन चाहनुभयो पनि मेरो अब भन्नै पऱ्यो होइन जोगीकुटीमा छ तिलोतमा तिन अहिले योगीकुटी मेरो आफ्नो एउटा ह्यान्डिक्राफ्टको फ्याक्ट्री छ तपाईँहरू आएर पनि हेर्न सक्नुहुन्छ अवलोकन पनि गर्न सक्नुहुन्छ र विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद हजुर हेर्न पनि सक्नुहुनेछ सामान पनि लिन सक्नुहुनेछ होइन मन पऱ्यो भने धेरै धेरै खुसी लाग्यो हाम्रो आग्रहलाई स्वीकार गरेर व्यस्त हुँदाहुँदै पनि आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ यहाँ धन्यवाद नमस्कार हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो नालन्दा ह्यान्डिक्राफ्ट तिलोतमा तिनका सञ्चालक केशरी तरामु उहाँसँग रहेर उहाँको व्यक्तिगत जीवन र उहाँको उद्योगको विषयमा कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते
अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।